हेलो फ्रेंड्स, वेलकम टू आवर सिटी भिडियो एजुकेशन। तो फेरि पनि साथीले न्यू क्वेसन लिएर आइसकेको छु, जुन कि योभन्दा अगाडि भिडियोमा हामी के गरेको थियौँ, दुईवटा क्वेसन, एउटा यो 1 नम्बरको च्याप्टर 6 बाट यो 1 नम्बरको र 2 नम्बर क्वेसन अगाडि गरिसकेको छु र आज हामी के गर्छौँ 3 नम्बर क्वेसन गर्नेछौँ। यो 3 नम्बर क्वेसन सिम्पल छ, यदि तपाईहरु हेर्नुहुन्छ राम्रोसँग भिडियो भने सिम्पल छ, तपाईहरु बुझ्नुहुन्छ। के छ भने के गर्नु भने चाहिँ डिजाइन अ सिंगल स्ट्रक्ट for a steel roof truss with the following data। के गर्नु भनिरहेको छ, सिंगल स्ट्रक्ट यसको डिजाइन गर्नु भनिरहेको छ। स्ट्रक्ट हुन्छ नि, स्ट्रक्ट यसको डिजाइन गर्नु भनिरहेको छ के अनुसार, यो दिएको डाटा अनुसार। ठीक छ। अरु के भनिरहेको छ यसमा, अल्सो डिजाइन इट्स रिबेट एन्ड कनेक्सन। यसको के गर्छ, पहिला त हामी स्ट्रक्ट डिजाइन गर्छौं, त्यसपछि रिबेट डिजाइन गर्छौं र त्यसको कनेक्सन। ठीक छ। यति क्वेशनले भनेछु निकाल्नको लागि दुईवटा डिजाइन, एउटा स्ट्रक्ट डिजाइनको, एउटा रिबेट डिजाइन को, दुईवटा डिजाइन गर्नुपर्ने हुन्छ। यसमा के अनुसार, दिएको डाटा अनुसार लेन्थ दिएको छ हामीलाई, एफवाई दिएको छ, डिजाइन लोड दिएको छ, शेयरिङ स्ट्रेस, बेरिङ स्ट्रेस, यति कुरा हामीलाई दिएको छ। यो 210 यति दिएको छ। यसबाट आज हामी डिजाइन गर्छौं दुईवटा, पहिला सिंगल स्ट्रक्ट डिजाइन गर्छौं र त्यसबाट हामी के गर्छौं, रिबेट डिजाइन गर्छौं। तो साथीहरु च्यानल अनुसार च्यानल सब्स्क्राइब गरी बेल आइकन दबाउनु होला, पढ्ने साथीहरु पनि शेयर गर्नु होला। हम साथीहरु यसको सोलुसनतिर त्यहाँ हेर्न सक्नुहुन्छ। तपाईहरु सबभन्दा पहिला यसको गिभन लेखौ, इफेक्टिभ लेन्थ 2.5 मिटर, यसको एमएम मा लाग्दाखेरि 100 लिएर मल्टिप्लाई गर्दा, सरी 1000 लिएर मल्टिप्लाई गर्दाखेरि मिटरलाई एमएम मा लाग्छ, 2500 एमएम भयो। अनि डेड लोड 40 किलो न्यूटन, यसलाई न्यूटन मा 1000 लिएर मल्टिप्लाई गरिदिने 40000 न्यूटन। एजुम परमिसिबल एरिया यसको योजिम गरेको यो यति हुन्छ भनेर। ठीक छ। त्यसपछि अब हामीले ट्राई गर्नुपर्छ, एउटा सेक्सन लिएर, एउटा प्रोपर्टी हुन्छ, एउटा प्रोपर्टीको सेक्सन लिएर के गर्नुपर्छ, ट्राई गर्नुपर्छ। पहिला के ट्राई गर्छौं भने एउटा कुनै सेक्सन, जस्तै अगाडिको क्वेशनमा के गर्छौं हामी, यो क्वेश दिएकै थियो हैन, यो सेक्सन जुन थियो यो प्रोपर्टी, यो हामीलाई क्वेशनले दिएको थियो, त्यो अनुसार हामी के गर्थ्यौ, यसको स्ट्रेन्थ निकाल्थ्यौ। तर यसमा के छ, ट्राई गर्नुपर्छ, यही हाम्रो निकाल्नु पर्ने हुन्छ। जुन के छ नि स्टक डिजाइन भनेको यही हाम्रो डिजाइन हो, बुझ्नुभयो नि। यो हामी चेक गर्नुपर्छ कि ठीक छ कि छैन, यो स्टक राख्दा ठीक हुन्छ कि नै, त्यही हामी चेक गर्नुपर्ने हुन्छ। त्यसैले भन्छ हामी स्टक डिजाइन। ठीक छ नि। हामी यसलाई ट्राई गर्छौं, पहिला के गर्छौं, आइएसए 65 6 एमएम मा ट्राई गर्छौं र त्यसबाट हामी के डाटा लिन्छौं। डाटा के लिन्छौं भने एउटा एरिया लिन्छौं, एउटा आरएक्सएक्स आरवाई लिन्छौं। यो किन लिन्छौं भने यो रेडियस अफ गायरेसनको लागि, रेडियस अफ गायरेसन यो हाम्रो रेडियस अफ गायरेसन हो। त्यसपछि सेन्टर रेस नियर निकाल्छौं अगाडि जस्तै। हामी कोडमा फेरि एकचोटी हालिदिन्छु तपाईहरुलाई, 65 6 छैन त 323। यसको पेज नम्बर, कोडको पेज नम्बर कति छ, 323। ध्यान सरी हेर्नु, 65 6 छ, 65 6 छ नि, यो कोडमा पनि छ हेर्नु। र यो यही कोडबाट हामी के गर्छौं, डाटा लिएको छु यहाँ हेर्नु। 65 6 यो लाइन, यो ब्लोड भएको भन्दा माथिको लाइन हो। यसबाट हामी एउटा एरिया हुन्छ नि, यो एरिया लिएको हो। एरिया के छ, 7.44 cm स्क्वायर छ, 7.44 cm स्क्वायर, 744 यसको mm स्क्वायर भयो हैन। त्यसपछि यसबाट के लिएछौ यहाँ, आरवाई र आरएक्सएक्स डिजाइन गर्ने बेलामा यो पनि हामी लिनु पर्ने हुन्छ, किनभने यसबाट हामी रेडियस अफ गायरेसन निकाल्छौं। ठीक छ। आरएक्सएक्स आरवाई इक्वल कति भयो, 1.98 यति छ सीएम, 1.98 सीएम छ। आरएक्सएक्स आरवाई 1.98 सीएम, यसलाई एमएम मा लाग्दाखेरि 19 10 लिएर मल्टिप्लाई हुन्छ हैन, 10 लिएर मल्टिप्लाई हुन्छ भने 19.8 एमएम हुन्छ। त्यसपछि यो कोडबाट हामी लिएको डाटा यो दुईटा हो। त्यसपछि यसको मिनिमम रेडियस अफ गायरेसन यही भयो, जुन हाम्रो आरएक्सएस आरवाई छ यो भयो। र सिलिन्डर रेशियो निकाल्नु पर्ने हुन्छ। किन निकाल्नु पर्ने हुन्छ भने यसबाट के सिग्मा सीबीसी निकाल्छ, सिग्मा बीसी आएन, कोडमै छ, हेर्नु एकचोटी। हेर्नु कोडमा यो टेबल छ, टेबलबाट के निकाल्छौं हामी, सिग्मा बीसी निकाल्छौं। सिग्मा बीसी निकाल्नको लागि हामी के गर्नुपर्छ, पहिला सिलिन्डर रेशियो निकाल्नु पर्ने हुन्छ। सिलिन्डर रेशियोबाट के गर्छौं हामी, जुन दिएको स्टिलको ग्रेड अनुसार यसको सिग्मा बीसी लिन्छौं। सिलिन्डर रेशियोको फर्मुला के हुन्छ, एल बाइ आर हुन्छ। यो कोडमा नै छ यहाँ हेर्नु,
पेज नम्बर कति छ यसको हेर्नु 1/43 पेज नम्बर छ यो टेबल छ। त्यहीबाट हामी के गर्छौँ यहाँ हेर्नु सिलिन्डर रेसियो निकालेछौँ। यो सिलिन्डर रेसियो लेम्डा 1/r गरेछौँ सरी L/r। L भनेको इफेक्टिभ लेन्थ 2500, r भनेको जुन हाम्रो रेडियस अफ गाइरेसन छ 19.8, L भनेको यो साइड जुन छ नि इफेक्टिभ लेन्थ यहाँ 2500 यहाँ हाम्रो इफेक्टिभ लेन्थ हो। r भनेको त्यो साइड हो। यति भयो यो हाम्रो सिलिन्डर रेसियो आयो। त्यसपछि सिलिन्डर रेसियो आइसकेपछि अब फेरि के आयो यहाँ हेर्नु 126.26 180 भन्दा सानो हुनु पर्यो सिलिन्डर रेसियो जहिले पनि 126.26 भयो हैन। त 126.26 यसमा खोज्नु 126.26 छैन 126.26 एक्ज्याक्ट छैन एभरेजमा छ 120 छ 130 छ यसको बीचमा पर्छ हैन 126.26 यसको बीचमा पर्छ 120 130 अनि 120 130 को बीचमा 126.26 पर्छ। अनि यसको एभरेज निकाल्नको लागि के गर्नुपर्छ अब इन्टरपोलेसन गर्नुपर्ने हुन्छ। एक्ज्याक्ट निकाल्नको लागि इन्टरपोलेसन गर्नुपर्ने हुन्छ। इन्टरपोलेसन गर्नको लागि सबभन्दा पहिला यो पनि लिन्छु डाटा यो पनि डाटा लिन्छु यसको अनुसार हेर्नु यहाँ लेम्डा 120 लेम्डा 130 र लेम्डा जुन हामी निकालेको आएको छ नि निकालेर यहाँ 126.26 छ जुन हामी 126.26 यहाँ लिएको छु। यो यही यसको अनुसार जुन हामी क्वेसनले दिएको छ FY 230 जुन यहाँ छ FY 230 न्युटन पर एमएम स्क्वायर दिएको छ। यो हाम्रो ग्रेड हो स्टिलको ग्रेड हो। त्यही स्टिल ग्रेड हामी यहाँ कोडबाट लिएको छौँ। FY कति छ 230 छ 230 यो लाइनमा हेर्नु 230 को ग्रेड लाइनमा यो लाइनमा हेर्नु कतिमा 120 र 130 को बीच 120 भनेको 62 130 भनेको 55 120 र 130 को बीचमा 65 55 छ। त्यो हामी यहाँ लेखेको छौँ। सिग्मा एससी को 62 120 को 62 छ 130 को 55 छ यहाँ 130 को 55 सरी 120 को 120 को 62 130 को 55 62 120 मा छ 55 130 मा छ 20 मा 62 छ 30 मा 55 छ। त्यो हामी लेखेको र सिग्मा एसी भ्यालु आउँछ कुनमा अब यसलाई इन्टरपोलेसन गर्छौँ। यो भ्यालु हाम्रो निकाल्नको लागि 126.26 को भ्यालु निकाल्नको लागि इन्टरपोलेसन गर्नुपर्ने हुन्छ। इन्टरपोलेसन कसरी गर्ने भने योभन्दा अगाडि भिडियो मैले राम्रोसँग भनिसकेको छु। एउटा फर्मुला जस्तो बनाएर जस्तै यहाँ छ यसलाई y1 y2 y3 x1 x2 x3 मानेर यहाँ फर्मुला बनाएको x1 माइनस y3 माइनस y1 y2 माइनस y1 इन्टु x1 माइनस x2 हेर्नु यस्तो यसलाई हामी x1 y1 सरी y1 y2 y3 यसलाई यस्तो तरिकाले मान्छ हैन y1 y2 y3 यसलाई हामी x1 x2 x3 यस्तो तरिकाले मान्छौँ ठीक छ। र यहाँ के गर्छौँ यो जुन छ नि 62 यसलाई हामी x1 यो हाम्रो y3 माइनस y1 यो हाम्रो y2 माइनस y1 यो हाम्रो x1 माइनस x2। अब हेर्नु यो फर्मुला छ नि यो फर्मुला बनाएको त्यो x1 मा के छ 62 छ 126.26 छ 126.26 छ यसको माइनस y3 माइनस y1 छ y3 माइनस y1 y2 माइनस y1 तो y2 माइनस y1 ठीक छ। त्यसपछि x1 माइनस x2 x1 के छ 62 x2 55 यहाँ हाम्रो यहाँबाट इन्टरपोलेसन गरेर सिग्मा एसी को भ्यालु आउँछ 57.62 न्युटन पर एमएम स्क्वायर। त्यसपछि हामी एलोबल एक्जेल कम्प्रेसन स्ट्रेस आयो एलोबल एक्जेल कम्प्रेसन स्ट्रेस आइसकेपछि त्यसपछि हामी के गर्छौँ सेफ लोड क्यारिङ क्यापेसिटी निकाल्छौँ। सेफ लोड जुन हामी क्वेसनले दिएको छ एउटा सेफ लोड दिएको छ क्वेसनले यहाँ हेर्नु क्वेसनले दिएको छ र यो भन्दा बढी आउनु पर्यो किनभने डिजाइन गर्दाखेरि यो लोड भन्दा बढी आउनु पर्यो। डिजाइन लोड छ नि 40 किलो न्युटन छ यो लोड भन्दा के आउनु पर्यो बढी हुनु पर्यो। अनि हाम्रो के हुन्छ यो जुन स्टक हामी ट्राई गरेको छ नि यो जुन हामी प्रोपर ट्राई गरेको छौँ 65 ISA मा यो ट्राई गरेको छौँ यो लोड जुन हाम्रो अहिले सेफ लोड निकाल्छ यो लोड के आउनु पर्यो 40 भन्दा बढी आउनु पर्यो। अनि हाम्रो के हुन्छ यो जुन हामी ट्राई गरेको स्टक जुन हामी ट्राई गरेको प्रोपर्टी हामी मानेछौँ यहाँ 65 अनि यो हाम्रो ठिकै छ करेक्ट हुन्छ अनि कि हेन्स ओके हुन्छ। यहाँ हेर्नु सेफ लोड क्यारिङ क्यापेसिटी सिग्मा एसी इन्टु ए छ त्यो सिग्मा एसी भ्यालु यो
ए को भ्यालु हम कोडबाट जुन लिएको यहाँ भ्यालु छ ए इक्वल टु 744 वा 7.44 एम स्क्वायर एम स्क्वायर ठीक छ। यहाँ हेर्नु एमएममा राख्छौँ 57.62 इन्टु 744 42869 यति आयो। यो न्युटनमा छ यसले हामी के गर्छ किलोमिटरमा 1000 लिएर मल्टिप्लाई गर्छ भने 42.87 किलोमिटरमा छ। यो के भयो 40 किलोमिटर भन्दा बढी आयो 40 किलोमिटर। हाम्रो सेफ लोड मात्रै 40 किलोमिटर मात्रै छ तर हाम्रो के आयो 42 किलोमिटर आयो 42 किलोमिटर। अनि कि जुन डिजाइन लोड छ दिएको क्वेसनले त्यो भन्दा बढी आयो हाम्रो। अनि के छ हाम्रो हेन्स सेफ छ यो सेफ छ भने हाम्रो के भयो यो जुन युज गरेको छ यो हामी युज गर्छौँ। यो के छ हाम्रो ओके छ ठीक छ। यो स्टक जुन हामी युज गरेको स्टक हाम्रो जुन प्रोपर्टी छ यसको यो के छ हाम्रो ठीक छ। अब हाम्रो यो यही क्वेसनको अर्को क्वेसन यही यसैमा छ एउटा अल्सो डिजाइन इट्स रिबेट डिजाइन अफ स्टक सिंगली स्टक भयो यसको अल्सो रिबेट एन्ड करेक्सन छ यसको अब डिजाइन गर्छौँ त्यो हामी यो साइड यहाँ डिजाइन अफ रिबेट इन कनेक्सन छ। त डायमिटर अफ रिबेट निकाल्छौँ। डायमिटर अफ रिबेट के को डायमिटर रिबेट एउटा अनविन्स फर्मुला हुन्छ। अनविन्स फर्मुला भनेको त्यहाँबाट के हुन्छ नर्मल डायमिटर आउँछ। यहाँ हेर्नु नर्मल डायमिटर आउँछ जुन कि 5 भन्ने आउँछ र यहाँ 6.05 रुटमा के हुन्छ टी हुन्छ। यसबाट यसलाई के भन्छ हामी अनविन्स फर्मुला भन्छौँ यसलाई। यही फर्मुलाबाट के आउँछ डायमिटर निकाल्छौँ। किनभने क्वेसनले हामी डायमिटर दिएको छैन। यदि कुनै क्वेसनमा डायमिटर दिएको छैन भने त्यहाँबाट हामी डायमिटर निकाल्नको लागि अनविन्स फर्मुला निकाल्छौँ जहाँ थिकनेस हामीलाई दिएको हुन्छ। थिकनेस कुन हो हाम्रो यहाँ जुन हामी युज गरेको छौँ नि यो त हाम्रो थिकनेस भयो नि। लास्टको जुन हुन्छ नि यो 685 जो हुन्छ त्यो हाम्रो के हुन्छ थिकनेस हुन्छ 65 इन्टु 6 हुन्छ जो हामी यो 6 के हो थिकनेस हो ठीक छ नि यही थिकनेस हो। यहाँ हेर्नु अब यो डायमिटर अफ रिबेट नर्मल डायमिटर बनाऊ यसलाई नर्मल डायमिटर अफ रिबेट 5 इन्टु रुट टी हुन्छ। त 6.05 रुट 6 हुन्छ किनभने टी को भ्यालु यही हो जुन हामी युज गरेको छौँ। हेर्नु तल ट्राई गरियो करेक्ट छ हाम्रो यो हेन्स ओके छ भने टी हाम्रो यो मान्छौँ नि यही हुन्छ 6 mm हुन्छ। थिकनेसको टी के भयो 6 mm भयो र यसबाट हाम्रो यो डायमिटर आयो तर 16 mm 14 mm को डायमिटर हुँदैन 14 mm को रिबेट हुँदैन यानी कि 16 हुन्छ 20 हुन्छ। यसलाई एभरेजमा लेख्नु होला एजुम 16 mm डायमिटर रिबेट यसलाई के 16 mm डायमिटर रिबेट आयो। अब यसलाई गोर्स डायमिटर निकाल्नु पर्ने हुन्छ जुन कि गोर्स डायमिटर निकाल्ने केही प्लस गर्नुपर्छ केही मात्रामा प्लस गर्नुपर्छ यसलाई गोर्स डायमिटर भन्नु छ। त यसमा 16 मा के गर्छौँ हामी 1.5 गरेर प्लस गर्छौँ एड गर्छौँ ठीक छ। 60 mm डायमिटर रिबेट्स गोर्स डायमिटर निकाल्छौँ भने 16 प्लस 1.5 गर्छौँ भने 17.5 mm भयो र यसले सेयर स्ट्रेन्थ अफ वान रिबेट इज सिंगल स्ट्रेस। अब यसको के गर्छौँ फर्मुला लगाउँछौँ के को सिंगल सेयर फर्मुला लगाउँछौँ जुन कि पाइ डी स्क्वायर टाउ भिएफ हुन्छ यानी कि टाउ भिएफ इन्टु एरिया हुन्छ। एरिया भनेको पाइ डी स्क्वायर हो र जुन हामी डी हाम्रो यहाँबाट आएको छ यो डी किन निकाल्यो भने यहाँ हाम्रो सेयर स्ट्रेस निकाल्नु पर्ने हुन्छ किनभने रिबेट भ्यालु निकाल्नको लागि यो हाम्रो जुन दुईवटा भ्यालु दिएको छ यहाँ सेयर स्ट्रेस र बेरिङ स्ट्रेस दिन बित्तिकै के बुझ्छौँ हामी यहाँ सेयर स्ट्रेसमा र बेरिङ स्ट्रेसमा दुईवटा निकाल्नु पर्ने हुन्छ स्ट्रेन्थ एउटा सेयर स्ट्रेन्थ निकाल्नु पर्छ एउटा बेरिङ स्ट्रेस निकाल्नु पर्ने हुन्छ। र जुन सेयर स्ट्रेन्थ हुन्छ यसबाट यसको फर्मुला जुन सेयर स्ट्रेन्थ STRN स्ट्रेन्थ हुन्छ यसबाट यो त हाम्रो सेयर स्ट्रेस भयो यो दिएको छ बेरिङ स्ट्रेस भयो यो दुवैको फर्मुला लगाएर स्ट्रेन्थ निकाल्छौँ। स्ट्रेन्थ निकालेर यदि यहाँ अझै हुन्थ्यो भने एउटा टेरिङ स्ट्रेस हुन्छ जुन कि टाउ 80 हुन्छ। यो यदि टाउ 80 हुन्थ्यो भने त्यसलाई टेरिङ पनि निकाल्थ्यो। टेरिङ निकाल्नको लागि पिच पनि हुन्छ त्यो म अर्को भिडियोमा लिएर भन्छु म एकछिन तपाईहरु यो पहिला हेर्नु राम्रोसँग जन बेरिङ स्ट्रेन्थ पहिला हेर्नु सेयर स्ट्रेन्थ अफ वान रिबेट छ यसको फर्मुला यो हुन्छ तपाईलाई थाहै होला पाइ डी स्क्वायर 4 इन्टु टाउ भिएफ हुन्छ। टाउ भिएफ भनेको यही हो सेयर स्ट्रेस हुन्छ नि 100 मेगापास्कल भनेको न्युटन पर एमएम स्क्वायर मेगापास्कल भनेको न्युटन पर एमएम स्क्वायर हुन्छ सेयर स्ट्रेसको। त्यही हामी वान रिबेट इन सिंगल स्ट्रेस छ
पाई डी स्क्वायर 4 इन्टु यति भयो। त पाईको पाई भयो। डी भनेको कति आएछ हामीलाई कोर्स डायमिटर, जसले पनि कोर्स डायमिटर लिने यो डी को ठाउँमा 17.5 स्क्वायर अपन 4 इन्टु टबिएफ हाम्रो 100 छ, यो 100 मेगा पास्कल लिएको। ठीक छ, यति आयो भ्यालु। यो हामीले क्वेसन 1 मानौँ। त्यसपछि बेरिङ स्ट्रेन्थ अफ वान रिवेट, बेरिङ यदि यहाँ बेरिङ स्ट्रेस दिएछ त्यसैले हामी बेरिङ स्ट्रेन्थ निकालेछौँ। स्ट्रेस दिएछ बेरिङ स्ट्रेस, त्यसैले हामी बेरिङ स्ट्रेन्थ निकालेछौँ, किनभने यो दुईटा कम्पेयर गरेर हामी रिवेट भ्यालु निकाल्नु पर्ने हुन्छ, त्यसै कारणले। ठीक छ, बेरिङ स्ट्रेस अफ वान रिवेट। ठीक छ, टप पिएफ इन्टु डी इन्टु टी। टी भनेको थिकनेस हो, डी भनेको डायमिटर हो, टप पिएफ भनेको यहाँ दिएको छ बेरिङ स्ट्रेस दिएको छ 270, अनि हामी यहाँ लेखेको 270, डी भनेको 17.5 गोस डायमिटर यहाँ हेर्नु, टी भनेको 6 छ, त्यो तपाईँहरू मैले राखेको छु यहाँ हेर्नु। यो भनेको के हो, टी हो, लास्टको टी हो 6 mm, 65 60 लास्टको टी हो भयो, यति भयो। यसको इक्वेसन 2 भयो। अनि रिवेट भ्यालु भनेको मिनिमम 1 and 2, यानि कि यो दुईवटा भन्ने एउटा सेयरिङ स्ट्रेस बेरिङ स्ट्रेन्थ, यो दुईवटामा कुन सबभन्दा सानो भ्यालु छ त्यो हाम्रो के हुन्छ, रिवेट भ्यालु हुन्छ। कुन हुन्छ, रिवेट भ्यालु हुन्छ, जुन कि सानो कुन छ हाम्रो, यो सानो छ, सेयरिङको सानो छ भने यो हाम्रो के भयो, रिवेट भ्यालु भयो। रिवेट भ्यालु भयो। अब के हुन्छ, नम्बर अफ रिवेट निकाल्नु पर्ने हुन्छ। नम्बर अफ रिवेट निकाल्नुको लागि के गर्नुपर्छ, टोटल लोड जो हुन्छ नि, डिजाइन लोडमा के गर्छौँ, रिवेट भ्यालु हामीलाई डिभाइड गरिदिन्छौँ भने नम्बर अफ लोड। यहाँ हेर्नु, डिजाइन लोड 40 किलो न्युटन छ, डिजाइन लोड 40 किलोमिटर छ, अनि किलोमिटरलाई न्युटनमा लाग्छौँ, किनभने हाम्रो यो पनि के छ, न्युटनमा छ, रिवेट भ्यालु पनि के छ, न्युटनमा छ, त्यसै कारणले डिजाइन लोडलाई पनि न्युटनमा लग्यो। 40 इन्टु 1000 गर्दाखेरि 40,000 भयो। अनि रिवेट भ्यालु जुन छ, रिवेट भ्यालु यहाँ तल राख्यो, डिजाइन लोड अपन रिवेट भ्यालु गर्छ भने नम्बर अफ रिवेट रिक्वायर्ड आउँछ। त रिवेट 1.66 आयो, यो पोइन्टमा आयो, यसलाई बढाएर 2 नम्बर गर्यो। 2 नम्बर अफ रिवेट कतिवटा नम्बर लाग्छ, 2 नम्बर लाग्छ। अब यसको पिच र इज निकाल्छौँ, इज डिस्टेन्स। पिच र इज डिस्टेन्स निकाल्नु लागि सिम्पल छ, 3 पाई र 2 पाई याद गर्नुको लागि पनि सजिलो हुन्छ। पिच डिस्टेन्स भनेको 3 पाई हुन्छ, इज डिस्टेन्स भनेको 2 पाई हुन्छ। अनि कि 3 पाई भनेको कति मान्छ हामी 16। यहाँ हेर्नु, डायमिटर अफ रिवेट यति आएको छ, तर हामी एजुम कति गर्छ 16 mm डायमिटर मानेछौँ। यो हाम्रो के हो, यो हाम्रो 16 फाइ हो, बुझ्यौँ भने यो 16 फाइ हो, त्यही फाइ हामी यहाँ राखेको छौँ। प्रोभाइड पिच इक्वल टु 3 फाइ, 3 इन्टु 16 48 भयो, नर्मली 50 मान्छौँ। 2 इन्टु 16 2 फाइ भयो, 32 भयो, नर्मली 35 मान्छौँ। अब यसलाई फिगरमा पुट गरिदिन्छौँ, यसको डिजाइन सक्यो। हेर्नु, डिजाइन अफ रिवेटको यति रहेछ। स्टक डिजाइन भन्छ भने हामीलाई कुन प्रोपर्टिजको स्ट्रेन्थ, कुन प्रपर्टी युज गर्दाखेरि राम्रो हुन्छ अनि लोड सेफ हुन्छ भन्ने त्यो हाम्रो निकाल्नु पर्ने हुन्छ स्टक डिजाइनमा। यदि रिवेट एन्ड कनेक्सन डिजाइन गर्नु भन्छ भने त्यसको रिवेट भ्यालु निकालेर त्यसको नम्बर अफ रिवेट निकाल्ने, नम्बर अफ रिवेट निकालेर त्यसको पिच र इज डिस्टेन्स निकाल्ने, यति निकाल्नु पर्ने हुन्छ, जसबाट हामी रिवेट डिजाइन हुन्छ। यहाँ हेर्नु, यसको फिगर यस्तो रहेछ। दुईवटा आयो नम्बर, रिवेटको दुईवटा नम्बर भयो। इज डिस्टेन्स 35 र पिच डिस्टेन्स भनेको रिवेटदेखि लिएर रिवेटसम्मको डिस्टेन्सलाई हामी के भन्छौँ, पिच डिस्टेन्स भन्छौँ। यो यहाँदेखि लिएर यहाँसम्मको पिच डिस्टेन्स 50। यहाँ हेर्नु के छ, पिच डिस्टेन्स भनेको 50 mm छ, इज डिस्टेन्स भनेको 35 छ। पिच डिस्टेन्स भनेको 50, इज डिस्टेन्स 35। यहाँ हेर्नु, पिच डिस्टेन्स भनेको यो बिचको डिस्टेन्स, इज डिस्टेन्स भनेको साइडको डिस्टेन्स 35 यहाँ छ। र 65 भनेको 65 जुन हामी यहाँ निकालेछौँ नि। यहाँ हेर्नु, यो स्टकको 65 र 6 यो हामी युज गरेर निकालेछौँ। यति फिगर बनाउनु भयो, यसको सोलुसन यति भयो। यहाँदेखि यहाँसम्म गर्नुभयो भने यहाँदेखि लिएर यो डिजाइन अफ यहाँदेखि गिभेन यहाँदेखि लिएर यति गर्नुभयो भने यसको डिजाइन सक्यो। रिवेटको पनि डिजाइन आयो। रिवेट जुन छ नि, दुईवटा डिजाइन गर्न भनिरहेको छ, दुईवटा डिजाइन हामीले गरिसक्यो भिडियोमा। डिजाइन अफ रिवेट एन्ड कनेक्सन र एउटा सिङ्गल स्टक भनेको त्यसको प्रोपर्टी 65 6 आयो, त्यो भनेको यसको डिजाइन भयो। यो भनेको त्यसको रिवेटको नम्बर, इज डिस्टेन्स र पिच डिस्टेन्स जुन कि रिवेट भ्यालुबाट आयो, त्यो हामी यहाँबाट
यसको डिजाइन गर्यो त्यो पनि सक्यो। यो दुईवटा डिजाइन गरेर सक्यो। आजको लागि यही हो 3 नम्बर क्वेसन। अब फेरि पनि तुरुन्तै आज नै 2 3 भिडियो आउँछ किनभने इक्जाम नजिकै छ। त्यसै कारणले यो भयो हाम्रो इम्पोर्टेन्ट क्वेसन छ। यो अलि हेर्नु राम्रोसँग यस्तो खाले क्वेसन आउन सक्छ, चाहिँ बेग्ला बेग्लै आउन सक्छ। सिंगली स्टक डिजाइन गर्न भन्छ, चाहिँ रिपिट वा कनेक्सन डिजाइन गर्न भन्छ, त्यो भन्न सक्छ। त साथीहरु राम्रोसँग हेर्नु होला। आजको लागि यही हो भिडियो। धन्यवाद, टेक केयर।